प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 11 गते मंगलबारको दैनिक राशिफल। ओम धरणी गर्भ संभूतम विद्युत कांति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा उनै भगवान श्री गणेशको कृपा सबैमाथि रहोस्, हनुमानजीको कृपा रहोस् र आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपा रहोस्, राष्ट्रदेव पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौं। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौं। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर साथ दिन भने नभुल्नु होला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर आलमा पनि थिच्न नभुल्नु होला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 11 गते मंगलबार, तदनुसार ईसवी सन 2021 फेब्रुअरी महीनाको 23 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा एकादशी तिथि आज अपराह्नको 3:29 सम्म, त्यस पछाडि द्वादशी। आर्द्रा नक्षत्र आज बिहानको 10:18 सम्म, त्यस पछाडि पुनर्वसु। आयुष्मान योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:56 सम्म, त्यस पछाडि सौभाग्य योग रहनेछ। विष्टिकरण आज अपराह्नको 3:29 सम्म, त्यस पछाडि भवकरण। मिथुन राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 5:12 सम्म, त्यस पछाडि कर्कट राशिमा। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा चर योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो वार्सुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 5:12 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:36 सूर्यास्त बेलुकाको 6 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भीमा एकादशी व्रत रहेको छ। भद्रा अपराह्नको 3:29 सम्म रहनेछ। त्रिपुष्कर रहेको छ आज अपराह्नको 3:29 पछिदेखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:08 देखि बेलुकाको 4:35 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 9:27 देखि बिहानको 10:53 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 6:36 देखि बिहानको 9:27 सम्म रहनेछ। काल बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:08 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी त्यति उत्तम मानिँदैन। दोष शान्तिका लागि थोरै चिनी, सखर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:53 देखि दिउँसोको 1:44 सम्म। अभिजित मुहुर्त बिहानको 11:55 देखि दिउँसोको 12:41 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु उत्तम मानिन्छ। आज मिथुन राशिमा चन्द्रमा रहनेछ। सूर्य उदयकालीन अवस्थामा चन्द्रमादेखि 6औं भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 8औं भावमा, मकर राशिमा बुध शनि र बृहस्पति, चन्द्रमादेखि 9औं भावमा, कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 11 भावमा, मेष राशिमा मङ्गल, चन्द्रमादेखि 12 भावमा, वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। तपाईहरुको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मसन्तुष्टिको अनुभूति तपाईहरुलाई हुन सक्ने दिन रहेको छ भने मान्यजन आदिको साथ र सहयोगद्वारा गरिएको काममा विशेष तपाईहरुलाई फाइदा प्राप्त हुन सक्ने दिन पनि रहेको छ। नयाँ कार्यको थालनी गर्नका लागि तपाईहरु अलिकति जागरुक बन्न सक्ने दिन पनि हो भने केही मन प्रसन्न रहन सक्ने दिन तपाईहरुका लागि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट आज पनि चन्द्रमा तृतीय भावमा रहने देखिन्छ। आज खानपानको क्षेत्रमा विशेष ध्यान दिए स्वास्थ्य तपाईहरुको राम्रो रहन सक्ने दिन पनि रहेको छ। दाजुभाइ र बन्धु बान्धवले सकेको साथ सहयोग तपाईहरुलाई गर्ने देखिएको छ। आज कुनै पनि कामको नेतृत्व गर्ने अवसर तपाईहरुलाई प्राप्त हुन सक्ने दिन पनि रहन्छ। विशिष्ट आफूले कुनै पनि पदहरू ओगट्न सक्ने दिन पनि रहन्छ। आफ्नो क्षमता अनुसार तपाईहरुमा यो भर पर्छ। आज तपाईहरुले चाहिँ राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्न सक्ने सम्भावना पनि रहनेछ। आज आफूमा भएको सिप र आफूमा भएको ज्ञानको प्रयोग गरेर लाभ लिन सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। अलिकति दिन ढल्किँदै जाँदा घरायसी केही समस्याहरू देखा पर्छ कि भन्ने खालको दिन पनि हो, तर दिनको सुरुवात भने तपाईहरुका लागि खराब छैन। आजको दिनमा तपाईहरुले जीवन साथीसँग केही घर सल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ। विवाहित हुनुहुन्छ भने आज तपाईहरुले वैदेशिक क्षेत्रमा रहेर काम
कामकाजमा खट्ने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। आज घर परिवारका सदस्यहरूसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ भने टाढिएका मित्रहरू पनि नजिकिन सक्छन्। तपाईहरूबाट कोही व्यक्तिहरू रुष्ट भइरहेका छन् भने तपाईहरूलाई चाहिँ आज केही न केही उनीहरूले नै सहयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। आज शत्रु पक्ष केही कमजोर रहनाले पनि तपाईहरूको कामधन्दा आदिमा केही सहजता महसुस हुन सक्ने सम्भावना रहनेछ। अनि आज हलुका रातो रङको प्रयोग गर्नुपर्छ तपाईहरूले ज्यादा। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ। अनि तपाईहरू चाहिँ आज गृहिणी वर्ग हुने व्यक्तिहरूले घरका काम धन्दा आदिमा अलिकति बेलुकाको समयमा ज्यादा आफूले खट्नुपर्ने, अलिकति शरीर थाकेको महसुस हुन सक्ने दिन भए तापनि दिनभरिको समय तपाईहरूका लागि त्यस्तो खराब पूर्ण चाहिँ होइन। अनि आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। अनि तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि समय नराम्रो होइन। अनि राजनीतिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूको सुलह हुन सक्छ। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ एक अर्का बीचको भावनालाई बुझ्न सक्नुहुनेछ भने आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय खराब चाहिँ होइन। कृषक वर्ग आदिका लागि पनि कृषि क्षेत्रबाट केही लाभ मिल्न सक्ने दिन चाहिँ रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान गजानन। आजको कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। टोरस वृष राशि। आजको दिन आजको समय वृष राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर प्राप्त गर्न सक्ने सम्भावना रहनेछ भने तपाईहरूले बोलेका कुराहरू आज अरूले काट्दैनन् कि भन्ने खालको दिन पनि रहनेछ। आज रोकिएका कामहरू सम्पादन गर्नका लागि आफू जागरुक बन्नुहोला। समय केही सुधार चाहिँ रहेको मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। विशेष आज व्यावसायिक क्षेत्र आदिमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि आफूले गरेको मेहनतको फल लिन सक्ने दिन रहन्छ। तर खर्च वर्चमा भने आफूले आजको दिनमा कन्ट्रोल गर्नै पर्ने देखिन्छ। कहीँ फजुल खर्च आफूले नसोचेका क्षेत्रमा हुन सक्ने सम्भावना पनि रहनेछ भने आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता तपाईहरूले लगाउन सक्ने दिन पनि रहनेछ। घर परिवारमा केही सुखको अनुभूति तपाईहरूले गर्न सक्ने दिन पनि हो आजको दिनमा। तर अलिकति बेलुकाको समयमा भने ठाकठुका पनि पर्न सक्ला। आज मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त तपाईहरूलाई पनि हुन सक्ने दिन रहनेछ। आफू कुनै पनि समस्यामा पर्दा अरूले चुप लागेर बस्दैनन्, हेर्छन् भन्ने खालको दिन रहेको छ। आजको दिनमा हाके ताकेका काममा चाहिँ केही आफू सफल हुन सक्ने दिन पनि हो भने आज प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आत्तिनु चाहिँ ज्यादा हुँदैन। कुटुम्बहरूको काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफ्नो काम धन्दा आदिमा कुटुम्ब पक्षको पनि साथ रहन सक्छ। आज कुनै पनि नयाँ कार्यको थालनीका निम्ति आँट र साहसमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज भौतिक स्रोत साधन आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज व्यक्तित्व विकासमा जुट्ने समय तपाईहरूका लागि रहेको छ। विशेषतः आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका काम धन्दा आदिमा दिलचस्पी बढ्नेछ। विशेष तपाईहरूले चाहिँ अलिकति ध्यान लगाउन सक्नुहुन्छ आफ्नो काममा भन्ने खालको दिन रहन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ, हुन सक्ने विभिन्न समस्याहरूबाट बचिन्छ। आज तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने दिन चाहिँ रहनेछ अथवा आफूले गरेको मेहनत खेर नजाला। आजको दिनमा तपाईहरू चाहिँ जस्तै शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय खराब होइन। तपाईहरूले चाहिँ केही ज्ञान आर्जन गर्न सक्ने सम्भावनाहरू रहनेछ। अनि आजको दिनमा तपाईहरू कृषि पेसामा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिका लागि चाहिँ अलिकति सम्हालिएर काममा अगाडि बढ्नुपर्ने दिन हो। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य लाभदायक नै दिन मान्न सकिन्छ। आज शुभ अङ्क तपाईहरूको 2 अङ्क,
राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भगवती उमा। कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूले धेरै व्यक्तिको विश्वास जित्न सक्ने दिन रहेको छ। आज सामाजिक र पारिवारिक सम्बन्धलाई समेत सुदृढ बनाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। दिन रमाइलो गरी बिताउनका लागि तपाईहरूको चाहना पनि हुन्छ भने आफ्ना इच्छा आकांक्षाहरू पूरा हुन सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ देखा परेको छ। तर अलिकति दिन ढल्किँदै जाँदा आफूले आफ्ना काम धन्दा आदि प्रति ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मनपर्ने वस्त्र अलङ्कार आदि आफूले चाहिँ खरिद गर्न सक्ने सम्भावना अथवा उपहार प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। तर अलिकति महँगोमा परिन्छ कि यसमा चाहिँ विचार पुर्याउनु होला। आज खरिद गरेको कुनै पनि चिज वस्तुले तपाईहरूलाई पूर्ण असन्तुष्टि नै दिन्छ भन्ने खालको दिन चाहिँ होइन। तर अरूको कुरा चाहिँ आफूले सुन्नु हुँदैन। फेरि आज तपाईहरूलाई भगाउन खोज्नेहरूको संख्या भने बढ्न सक्छ। शत्रु पक्षले भने तपाईहरूलाई केही पनि हानि पुर्याउन सक्दैनन्। आज स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले आर्थिक अवस्थालाई पनि केही न केही सुदृढ बनाउन सक्ने सम्भावना रहनेछ। कहीँ रुपैयाँ पैसाहरू फसेको छ भने उठाउने प्रयत्न गर्न सक्ने दिन रहन्छ। आज कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि पनि यथेष्ट लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेषतः तपाईहरूले परोपकारका मार्गमा अगाडि बढ्न सक्ने दिन पनि रहन्छ भने आज तपाईहरूले चाहिँ कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति ज्यादा कडा मेहनत गर्नुपर्ने दिन भए तापनि पूर्ण आत्तिनु चाहिँ पर्दैन। आफू कुनै समस्यामा हुनुहुन्छ भने चाहिँ ज्यादा आफ्नो शरीर कमजोर हुन सक्छ। अलिकति आफू खुसी रहने प्रयत्न गरेको राम्रो हुनेछ। अनावश्यक यात्राबाट भने जोगिएको राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ कुनै न कुनै कामहरूमा अगाडि बढ्दै गर्दाखेरि जीवन साथीको साथ लिनु राम्रो हुन्छ। यदि तपाईहरू विवाहित हुनुहुन्छ भने अविवाहितहरूले दिदीबहिनी आदिको अथवा आमाको केही साथ लिनु भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नु भयो भने तपाईहरूका चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुँदै जान्छ। आज धर्म कर्म प्रति आस्थावान व्यक्तिहरूका लागि धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिले पनि आजको दिनमा केही न केही आफूलाई लाभ भएको महसुस गर्न सक्ने नै दिन हो भने आजको दिनमा तपाईहरू खेलको क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो होइन। प्रेमी प्रेमिकाका बीचमा विश्वास बढ्न सक्ने दिन रहन्छ। राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन हो भने विद्यार्थी वर्ग आदिका लागि पनि समय खराब होइन। शुभ अंक 9 अंक रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रंग सेतो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता श्री कृष्ण भगवान। कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो कार्य क्षेत्रमा आफू खटिरहँदा अलिकति ज्यादा दिगदारीपना बढे तापनि आफ्नो चातुर्यताले भने कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय आफू हुन सक्ने सम्भावना रहनेछ। आज शत्रु पक्षलाई केही दबाउने प्रयत्न आफूले गरिन्छ कि भन्ने खालको दिन हो। तर ज्यादा अरूको विषयमा तपाईहरूले चासो लिनु राम्रो हुँदैन। अरूले फेरि हानि पुर्याउन सक्लान्। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तर आजको दिनमा आत्तिनु चाहिँ हुँदैन। अन्य ग्रहको प्रभाव आज पनि सकारात्मक देखिन्छ। त्यसैले नयाँ बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा चाहिँ घरिघरि असन्तुष्टिहरू आज बढ्न सक्छ। तर पुरानै बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय खासै नराम्रो चाहिँ होइन। आज शरीरमा सामान्य उत्साह त देखिन सक्ला
सक्ला, पराक्रमी पनि आफू बन्न सकिएला। तर आज आफूले व्यर्थमा श्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूले आफूलाई फुर्क्याउन सक्छन् र आफ्नो काममा आफूलाई खटाउन सक्छन् कि भन्ने खालको दिन हो, यानि कि अरूको काममा आफूले खट्नु पर्ला। आज मन त्यसै उताउलो र चञ्चल बन्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज विलासितापूर्ण तपाईहरुले चाहिँ कुनै पनि चीज वस्तु आदिमा चाहिँ आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ। केही नयाँ चीज वस्तुहरू खरिद गर्दाखेरि चाहिँ अलिकति होस पुर्याउनु पर्ने दिन पनि आजको दिन रहेको छ। आज सुख दुःख आय व्यय सफलता असफलता झन्डै उस्तै भएको महसुस हुन सक्ने दिन पनि हो। तर आफूले संघर्ष भने गर्न छोड्नु हुँदैन। शुभ फल पाउन निकै नै आफूले खट्नु पर्ने दिन पनि रहेको छ। अनि वैदेशिक क्षेत्र भने आजको दिनमा तपाईहरुका लागि निकै राम्रो पनि मान्न सकिन्छ। तपाईहरुले चाहिँ कुनै पनि काममा खटिराख्नु भएको छ, आफ्नो काममा होस् अथवा अरूकै काममा खटिराख्नु भएको होस्, तपाईहरुले कुनै न कुनै कामबाट लाभ लिन सक्नुहुन्छ। अनि तपाईहरुले नजिकका मित्रहरूबाट पनि केही साथ लिन सक्नुहुन्छ प्रवास क्षेत्रमा हुनुहुन्छ भने, र तपाईहरुले अलिकति ज्यादा मनोरञ्जनमा भुलिन सक्ने सम्भावना पनि रहनेछ। तर आज प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ बानीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। खासै सम्बन्ध बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर हेलचेक नै आफ्नो बन्न सक्छ। त्यसले चाहिँ आफू अलिकति टाढिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। हलुका रातो रङको प्रयोग गर्दै अगाडि बढे तपाईहरुका अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्ने छात्र छात्रा आदिले भने कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। आफूले मेहनत गरे बमोजिम आफूलाई लाभ नभएको महसुस हुन सक्छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज निकै सतर्क रहनुपर्ने दिन पनि रहन्छ। तपाईहरुले चाहिँ आफूले बनाएका योजनाहरूलाई गोप्य राखेको राम्रो हुनेछ। आज घर गृहस्थमा काममा ज्यादा खट्नु पर्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता सन्तोषी माता। कार्यसिद्धि मन्त्र ओम सन्तोषी मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुको मेहनत र परिश्रमको कदर हुन सक्ने दिन रहेको छ। आज तपाईहरुमा विशेष ज्ञानको उदय हुन सक्ने दिन पनि हो भने आफू कर्म प्राप्तिका लागि निकै नै खट्न सक्ने दिन हो। कर्मप्रति इमानदार र वफादार रहन सकिन्छ र लगनशील पनि भइन्छ, जस कारणले गर्दा विभिन्न समस्या आदिलाई पनि तपाईहरुले हल गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। सामाजिक तथा सांस्कृतिक कुनै पनि कामहरुमा अथवा कुनै पनि कार्यक्रमहरुमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज रमाइलो पारिवारिक जमघट हुन सक्ने सम्भावना रहन्छ। तर आज रमाइलोमा नै आफू थोरै निराश हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै साथीभाइ आदिबाट चाहिँ आफूलाई चित्त बुझ्दैन कि भन्ने खालको दिन हो, तर साथीभाइ टाढिन्छन् नै भन्ने खालको दिन चाहिँ होइन। आज घरायसी वातावरणमा तपाईहरुले सुधार ल्याउने प्रयत्न गर्न सक्ने दिन चाहिँ रहेको छ। देवालय मठ मन्दिर आदिको भ्रमणका लागि मन लाभान्वित हुन सक्छ। दर्शन गर्नका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भने छोटा मोटा यात्राहरूमा निस्कँदै गर्दा आफूसँग भएका बहुमूल्य चीज वस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज निर्णयात्मक शक्ति बन्न सक्ने दिन पनि देखिएको छ। इष्टमित्र आदिले आफूलाई कुनै पनि काममा अगाडि बढ्दै गर्दा शास्त्र सल्लाह दिन सक्ने दिन हो। शास्त्र सल्लाहलाई पालना गर्दा तपाईहरुका लागि राम्रो फाइदा हुने योग पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा लाभ स्थानमा 11औं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरु प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरुका लागि पनि समय खराब होइन। तपाईहरुले गरेको पूर्ण श्रम चाहिँ खेर जान्छ भन्ने खालको दिन होइन। आजको दिनमा हलुका सेतो रङको ज्यादा तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरुको शरीरमा केही न केही ऊर्जा थपिन सक्छ। तपाईहरुको स्वास्थ्य पूर्ण खराब नै हुन्छ भन्ने खालको दिन होइन आजको दिनमा। तर खानपानको समय भने केही परिवर्तन हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज खेलकुद क्षेत्रमा सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि केही न केही लाभयुक्त समय चाहिँ मान्न सकिन्छ। आफूले गर्नुपर्ने कुनै पनि काममा मेहनत गरेर चाहिँ अगाडि बढ्ने प्रयत्न जरुर गर्नुहोला। आज प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। दाम्पत्य जीवनलाई तपाईहरुले सुधार गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति कडा मेहनत गर्नुपर्ने दिन पनि हो। सरकारी
सरकारी पद ओहदामा रहेर नित्य काममा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अनि आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय खासै नराम्रो होइन। खास गरी कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुन सक्छ भने आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता आदित्य भगवान। कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले पनि श्रममूलक कामबाट विशेष फाइदा लिन सक्ने दिन रहेको छ। आजको दिनमा चिन्तनमूलक र बौद्धिक कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूको केही न केही समय सुधार हुँदै जान सक्ने दिन पनि हो भने आज विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन पनि रहन्छ। तर अवसरहरूलाई चाहिँ आफूले चिन्न सकिँदैन कि भन्ने खालको दिन पनि हो। त्यसैले आफूलाई प्राप्त हुने लाभ पनि अरूले हत्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा पनि आज तपाईहरूले कुनै पनि काममा खट्दै जाँदाखेरि साथीभाइ इष्टमित्र आदिले सामान्य साथ र सहयोग चाहिँ दिन सक्छन् र आफूले केही आराम पाएको महसुस गर्न सक्ने दिन अथवा आफू चाहिँ केही सुखी र खुसी भएको महसुस गर्न सक्ने दिन चाहिँ रहनेछ। कर्मचारी आदिले हाकिम वर्ग आदिलाई खुसी पार्नका लागि केही मेहनत गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूका इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने दिन पनि हो भने आज ठुला बडा आदिको साथ सहयोग सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्दा राम्रो फाइदा तपाईहरूले लिन सक्ने दिन चाहिँ रहेको छ भने आज सन्तान पक्षबाट केही सन्तुष्टि तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहनेछ। आज अभिभावक वर्ग आदिले सन्तति आदिका समस्यालाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफ्नो क्षेत्रमा साख तपाईहरूको रहन सक्ने दिन चाहिँ रहनेछ। धार्मिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। खास गरी सामाजिक काममा अगाडि बढ्दै गर्दा केही मान सम्मान तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज गरेका काममा केही न केही सफल भइन्छ नै भन्ने खालको दिन चाहिँ रहनेछ। आज तपाईहरूले आफूमा उत्पन्न हुने क्रोधलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ र छिटो आवेशमा आएर तपाईहरूले निर्णय गरिहाल्नु चाहिँ राम्रो हुँदैन। अलिकति केही सोच्ने समय राखेको राम्रो हुन्छ। विशेष आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू जस्तै परदेशका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय नभए तापनि अलिकति अपरिचित व्यक्तिहरूबाट जोगिएर अगाडि बढ्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। आजको दिनमा आफूले अलिकति ज्यादा दौडधुप चाहिँ गर्नु पर्ला। खास गरी आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि खासै समय नराम्रो त होइन, तर आफ्नो विचारलाई अलिकति परिवर्तन गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता नारायण भगवान। कार्य सिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि। तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा इष्ट मित्र अथवा आफन्त बीचका विवादित विषयहरूलाई तपाईहरूले हल गर्न सक्ने दिन रहेको छ। तपाईहरूले चाहिँ आफ्नो इच्छा अनुसार अगाडि बढ्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 9औं भावमा भाग्य भावमा नै रहने देखिन्छ। अन्य ग्रहको प्रभाव पनि केही न केही सकारात्मक चाहिँ हो। आज तपाईहरूले दिनभरि लाभमूलक काममा चाहिँ अगाडि बढ्न सक्ने दिन हो।
र ती कामहरूबाट परिणाम राम्रो प्राप्त हुन सक्छ भन्ने खालको दिन पनि रहन्छ भने लामो अथवा छोटो दूरीको यात्राका लागि अनुकूल समय तपाईहरुका लागि मान्न सकिन्छ। तपाईहरुले इमर्जेन्सी यात्रामा निस्किहाले तापनि यात्रा सफल रहन्छ भन्ने खालको दिन रहन्छ। आजको दिनमा बन्द व्यापार र दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ। त्यस्ता क्षेत्रहरूमा आफूले भरपूर मेहनत दिन सक्ने दिन हो। खट्न सक्ने समय तपाईहरुका लागि रहेको छ। आर्थिक पक्षलाई बलियो बनाउनका लागि आफू अगाडि बढ्न सक्नुहुन्छ। तर खानपानलाई भने आजको दिनमा सुधार गर्नुहोला, नत्र स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिँदैन। पूर्ण स्वास्थ्यमा समस्या र उपचार खर्चमै वृद्धि नभए तापनि अलिकति ज्यादा तपाईहरुले मानसिक तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास केही सफल हुन सक्ने सम्भावना रहनेछ भने कल्याणको काममा आफू अगाडि बढ्न सकिन्छ। जनहितका लागि चाहिँ आफूले समय र धनको उपयोग गर्न सक्ने सम्भावना रहन्छ, जस कारणले पनि आफूले स्याबासी प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ। आज तपाईहरुले मित्र अथवा दाजुभाइका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज तपाईहरुले दाम्पत्य सुखमा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन पनि हो भने बोलीका कारणले गर्दा केही कामहरू बन्न सक्ने दिन चाहिँ रहन्छ। आज तपाईहरुले प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। दैनिक तपाईहरुले गरेका कामबाट घाटा लाग्दैन यसको मतलब। अनि आजको दिनमा अलिकति बेलुकाको समयमा तपाईहरुलाई थाकेको महसुस चाहिँ हुन सक्ने दिन पनि रहन्छ, तर ज्यादा आत्तिनु चाहिँ हुँदैन। बेलुकाको समयमा अलिकति क्रोध बन्न सक्छ। क्रोधलाई नियन्त्रण गरे मात्र घर परिवारका सदस्यहरू तपाईहरुप्रति आकर्षित हुन्छन्। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गरेको तपाईहरुलाई राम्रो हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी पनि भएर जान्छ। अनि आजको दिनमा धार्मिक क्षेत्रमा लगानी हुन सक्ने दिन पनि रहन्छ। केही तपाईहरुमा पराक्रमपन बन्न सक्ने सम्भावना पनि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पूर्ण खराब समय होइन भने आज तपाईहरु खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले बनाएका योजनाहरू सार्थक हुन सक्छ भने कर्मचारी वर्ग आदिका लागि पनि खासै नराम्रो दिन चाहिँ होइन। शुभ अंक 9 अंक। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग सेतो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता माता भवानी। कार्य सिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईहरुको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो महत्त्वपूर्ण काममा भन्दा भोग विलास आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना भएका कारणले गर्दा केही लाभांशमा कमी हुन्छ कि भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा भइरहेको अवस्था हो, तर आज पनि पूर्ण आत्तिनु पर्ने दिन चाहिँ होइन, तर पनि आफूले खाने दैनिक खानपान आदिलाई सुधार गर्नुपर्ने दिन रहेको छ। अलिकति स्वादै जिब्रो आज तपाईहरुको बन्न सक्ने दिन पनि हो। तपाईहरुले चाहिँ व्यक्तिगत स्वास्थ्य प्रति अलिकति सचेत भएर अगाडि बढे राम्रो हुन्छ। दुर्घटना प्रति पनि सचेत रहनुपर्छ। त्यसैले आज सवारी साधन चालकहरूले विशेष ध्यान पुर्याउनु पर्ने दिन हो। ज्यादा आफूले लापरवाही गर्नु हुँदैन र कुनै पनि काममा अगाडि बढ्दा भइहाल्छ नि भन्ने हिसाबले पनि अगाडि बढ्नु हुँदैन। जागरुक बनेर आत्मबल बढाएर अगाडि बढ्नु भए भने तपाईहरुलाई विशेष राम्रो हुन सक्छ। आज बाटो काट्दाखेरिको समयमा थोरै होस पुर्याउनु पर्ने दिन पनि तपाईहरुका लागि रहेको छ। प्रवास क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरुका लागि खासै समय नराम्रो होइन, तर तपाईहरुले घर परिवारका सदस्यहरुको यादमा समय ज्यादा कटाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा बिछोडिएका कोही आत्मीय जनहरुको याद आउन सक्छ, मित्रहरुको ज्यादा याद आउन सक्छ। आज हाकिम मातापिता वा विशिष्ट व्यक्तिहरुको सल्लाहलाई चाहिँ तपाईहरुले पटक्कै नकाट्नु होला। आज तपाईहरुले चाहिँ विशेषतः आफन्त आदिसँग केही कुरा चाहिँ गर्दै हुनुहुन्छ, आज भलाकुसारी गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ भने तपाईहरुले अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ र मात्र भोलिका दिनलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज कडा परिश्रम र मेहनतको बलमा बेलुकाको समयमा चाहिँ राम्रो परिणाम हात पर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। तर आजको दिनमा
खुट्टा तान्नेहरूबाट केही सजग हुनुपर्ने दिन पनि तपाईँहरूका लागि रहेको छ। शत्रु पक्षहरू जोर मुराउन सक्छन्, कहाँबाट चाहिँ यसलाई लडाउन पाइन्छ अथवा कहाँबाट चाहिँ यसलाई खसाउन पाइन्छ भन्ने हिसाबले उनीहरूले अलिकति तुनाबुना बुन्न सक्ने दिन हो। त्यसैले पनि सतर्क रहनुपर्छ। खास गरी तपाईँहरू अलिकति विशिष्ट पद ओहदामा हुनुहुन्छ भने तपाईँहरूले विचार पुर्याउनुहोला। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रु पक्षको चाहिँ चलखेललाई विचार तपाईँहरूले पनि पुर्याएर अगाडि बढ्नुपर्छ। र आज तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि खासै समय नराम्रो होइन। अनि तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष विद्यार्थी वर्ग आदिले भने आजको दिनमा अलिकति असन्तुष्टिहरू आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाले पनि केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्ने, आफ्नो व्यवहारलाई सुधार्ने प्रयत्न गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन सक्छ र आफूलाई राम्रो पनि हुन सक्छ। ज्यादा आत्तिने दिन चाहिँ होइन। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग हलुका सेतो रंग। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि। इष्ट देवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आफूले आफ्ना काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने दिन हो, तर ढिलै भए पनि आफूले चाहिँ राम्रो लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूको कुरा काटेर हिँड्नेहरू प्रति तपाईहरूले ज्यादा ध्यान केन्द्रित गर्नु राम्रो हुँदैन। विशेषतः अरूले जेसुकै भनोस् आफ्नो लक्ष्य प्राप्तिका लागि आफू जागरुक भएर अगाडि बढ्नुपर्छ, मेहनती हुनुपर्छ भन्ने खालको दिन रहेको छ। आज अल्छीपना घरिघरि बढ्न सके तापनि तपाईहरूले राम्रै लाभ चाहिँ लिन सक्नुहुन्छ। आज तपाईहरूले नजिकका व्यक्तिहरूबाट राम्रो साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जस कारणले पनि आज तपाईहरूका चाहिँ विभिन्न समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। चुनौतीहरूको सामना भने आफूले आफ्ना कार्यक्षेत्रमा हलुका गर्नु चाहिँ पर्ला। आज तपाईहरूले भर्खर चिनजान भएका व्यक्तिहरूबाट भने केही सजग रहनुपर्ने दिन चाहिँ हो। उनीहरूलाई आफ्ना भित्री कुराहरू सम्पूर्ण नखोल्नु होला, उनीहरूले आफ्नो फाइदा लिन सक्छन्। आज तपाईहरूले चाहिँ साझेदारी बन्द व्यापार आदिमा खटिराख्नु भएको छ भने राम्रो समय तपाईहरुका लागि मान्न सकिन्छ। तपाईहरूले चाहिँ आगे ताकेका कामहरूबाट चाहिँ लाभ लिन सक्ने दिन पनि रहन्छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खराब समय होइन। आज सामान्य धन खर्चमा पनि वृद्धि हुन सक्ला, तर पनि आज जुन क्षेत्रमा आफूले खर्च गरिन्छ त्यही क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले सामान्य यात्रामा निस्कनु पर्यो भने चाहिँ थोरै यात्रा कठिन रहन सक्ने सम्भावना पनि रहनेछ, तर यात्रा सफल चाहिँ रहन्छ। आज तपाईको कार्यको कसैले चर्चा गर्न सक्ने सम्भावना रहनेछ भने तपाईहरू वैदेशिक क्षेत्रमा रहेर चाहिँ काम गरिराख्नु भएको छ भने पनि आजको दिन खराब होइन। अनि तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा बसेर घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही सोच्नु पर्ने दिन पनि रहेको छ भने आज तपाईहरूले दाम्पत्य जीवनमा पनि केही सकारात्मक संकेत प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा दैनिक खट्ने व्यक्तिहरूका लागि समय नराम्रो होइन। कृषि पेशामा तपाईहरू खटिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। बौद्धिक क्षेत्रमा समेत तपाईहरूले लाभ लिन सक्ने दिन हो आजको दिनमा। र विशेष तपाईहरूले चाहिँ महत्त्वपूर्ण घरायसी काममा अलिकति साँझको समयमा खट्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि हो। हलुका रातो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नु भयो भने तपाईहरूका अशुभतामा आजको दिनमा पनि केही कमी भएर जान सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा तपाईहरूको दिमागी शक्ति बढ्न सक्ने दिन पनि रहन्छ। त्यसैले छात्र छात्र विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन पनि रहनेछ। आज प्रेमी प्रेमिकाका लागि खासै खराब समय चाहिँ होइन। आज खेलको क्षेत्रमा सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य लाभदायक दिन चाहिँ हो। कर्मचारी वर्ग आदिका लागि खासै नराम्रो दिन होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क तपाईहरूको 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सामान्य चुनौती पश्चात तपाईहरूले राम्रो लाभ लिन सक्ने दिन रहन्छ। त्यसैले आज दिनको सुरुवातमा आफूलाई केही समस्याहरू परिहाले तापनि ज्यादा चिन्ता झेल्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। आज घरायसी सुख सुविधा बढाउने केही नयाँ चीज वस्तुहरू किनमेल गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा अलिकति तपाईहरूको मन चाहिँ प्रसन्न रहन सक्ने दिन पनि रहन्छ। दिनको सुरुवाततिर मध्यतिर पनि यस्तै रहला, तर अलिकति बेलुकाको समयमा आफ्नो बानी र व्यवहारलाई तपाईहरूले सुधार गर्नुपर्छ। तपाईहरूमा रिस रागहरू चाहिँ आज पनि बढ्न सक्ने सम्भावना रहनेछ र आज तपाईहरूले कसैलाई महत्त्वपूर्ण निर्णय दिँदै हुनुहुन्छ भने अलिकति सोचेर दिनुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ। आज आफू सम्मानित हुन सक्ने सम्भावना पनि रहनेछ। छोटा मोटा यात्राहरूमा निस्कदै हुनुहुन्छ भने यात्रा केही सफल पनि रहन सक्ने दिन चाहिँ रहन्छ, तर टाढाको यात्राबाट भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन कि अलिकति केही असन्तुष्टिहरू तपाईहरूमा बढ्छ कि भन्ने खालको दिन पनि हो। अनि आज आफूले चाहिँ आफूसँग भएका बहुमूल्य चिज वस्तुहरूको सुरक्षा गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूमा हुन सक्ने दिन पनि रहन्छ। तपाईहरूले चाहिँ विशेषतः अलिकति एकान्त रोज्न सक्ने दिन पनि रहनेछ। आज आफू व्यवहारिक बनिन्छ। व्यावसायिक चिन्तनका लागि आजको समय निकै उपयुक्त पनि मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ। घरायसी सुखमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ, तर आफूले आफ्नो बाणीलाई भने केही कन्ट्रोल गरेर अगाडि बढ्नै पर्छ फेरि। अनि माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि समय खासै नराम्रो चाहिँ होइन आजको दिनमा। अनि आज थोरै मानसिक तनावहरू बेलुकाको समयमा झेल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो हेल्थ चेक नै बढो भने चाहिँ, नत्र त्यस्तो साह्रो खराब समय होइन आजको दिनमा। र आज हलुका कालो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दाखेरि तपाईहरूका अशुभतामा कमी भएर जान्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ आफ्ना कोही प्रतिस्पर्धीहरू छन् भने उनीहरूलाई चाहिँ राम्रो सबक सिकाउन सक्ने दिन पनि रहन्छ। अलिकति बोलीको प्रभाव पनि तपाईहरूको चाहिँ पर्न सक्ने सम्भावना रहनेछ। आज कर्मचारी वर्ग आदिका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। अनि कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि, कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तर खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले भने आजको दिनमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। चोटपटक नलाग्ला भन्न सकिँदैन। विशेष आज छात्र विद्यार्थी वर्ग आदिले पनि केही लाभ लिन सक्ने सम्भावना रहनेछ। शरीर पूर्ण कमजोर नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। खानपानबाट तपाईहरूलाई केही न केही इनर्जी मिल्न सक्ने दिन चाहिँ रहनेछ। आजको दिनमा तपाईहरूका लागि पूर्ण खराब दिन होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि। इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका खिन्नता बोधहरू क्रमशः हटेर जान सक्ने दिन रहेको छ। आज तपाईहरूका पारिवारिक झोर झमेला आदिको पनि अन्त्य हुन सक्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पनि ज्ञान र चिन्तन तपाईहरूका लागि केही उपयोगी बन्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूले बौद्धिक क्षेत्रमा अगाडि बढ्दै गर्दा केही लाभ लिन सक्ने दिन रहन्छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट 5औं भावमा रहेको चन्द्रमाले विशेष चिन्तनमूलक क्रियाकलापमा लगाउन सक्ने दिन चाहिँ रहन्छ। आज आय आर्जनलाई बढाउनका लागि केही कदमहरू चाल्न सक्ने दिन तपाईहरूका लागि रहन्छ। आज विशेष तपाईहरूले चाहिँ छिटपुट कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि राम्रो लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। आज
बन्द व्यापार आदिका क्षेत्रमा पनि अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आज तपाईहरूले चाहिँ कहीँ लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु पूर्व अलिकति सोच्नुपर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। कुनै पनि कामको थालनी गर्दा शुभ समयको विचार गर्नुभयो भने अवश्य तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आज अलिकति बेलुकाको समयमा प्रतिकूल समय तपाईहरूका लागि रहन्छ। थोरै मानसिक विचलनता तपाईहरुमा उत्पन्न हुन सक्ने सम्भावना बेलुकाको समयमा चाहिँ रहन्छ। आर्थिक समस्याहरूलाई दिवाकालीन समयमा हल गर्न सक्ने दिन चाहिँ हो, तर बेलुकाको समयमा अलिकति तपाईहरूले आर्थिक क्षेत्रमा अगाडि बढ्दा पनि होस चाहिँ पुर्याएको राम्रो हुन्छ। घरिघरि तपाईहरुमा आज पनि केही रिस रागहरू चाहिँ बढ्न सक्छ। आत्मबल र संयमता भने आज तपाईहरूले पटक्कै गुमाउनु हुँदैन। आज तपाईहरूले चाहिँ आफू बीचमा भएका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका पाउन सक्ने दिन पनि रहनेछ। आज तपाईहरूले सही समयमा निर्णय कुनै पनि कुराको गर्न सक्ने दिन पनि हो भने हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ। अझ विभिन्न अशुभतामा चाहिँ कमी भएर जान सक्ने दिन पनि रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि समय खराब चाहिँ होइन। आज तपाईहरूले सन्ततिका इच्छा पूर्तिका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। अभिभावक वर्ग आदिले, विद्यार्थी वर्ग आदिका लागि खासै समय खराब होइन। तपाईहरूले आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्ने दिन चाहिँ रहनेछ भने आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ। विशेष तपाईहरुका लागि खराबै समय नभए तापनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि मित्रजन आदिको सामान्य साथ र सहयोग मिल्न सक्छ र बिग्रन लागेको काम बन्न सक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थान कुक्षी रोग भन्ने फल चन्द्रमाबाट आजको दिनमा पनि तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। विशेषतः आज तपाईहरुलाई दिनको सुरुवातमा सामान्य आलस्य र थकानको महसुस हुन सक्ने सम्भावना भए तापनि दिन ढल्किँदै जाँदा केही आनन्द र उल्लासको वातावरण तपाईहरुमा चाहिँ प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आत्तिने दिन चाहिँ होइन। अन्य ग्रहको प्रभाव आजको दिनमा पनि केही सकारात्मक भएका कारणले गर्दा तपाईहरुले साझेदारी कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ राम्रो लिन सक्ने सम्भावना हो, तर व्यक्तिगत काममा भने अलिकति ज्यादा तपाईहरुले सचेत भएर चाहिँ अगाडि बढ्नै पर्छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरुका लागि भने समय नराम्रो चाहिँ होइन। आज आम्दानीका स्रोतहरू तपाईहरुले चाहिँ देख्न सक्ने सम्भावना रहन्छ, अथवा तपाईहरु बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नु परे तापनि आफूले चाहिँ दैनिक गुजारा चलाउनका लागि धन आर्जन गर्न सक्ने सम्भावना रहन्छ। आज धन सञ्चय नै हुन्छ भन्ने खालको दिन पनि होइन हुन चाहिँ। आज डुबेको धन अप्रत्याशित ढंगले फिर्ता आउन सक्ने सम्भावना रहन्छ। आफूले केही मेहनत र प्रयास गर्नुपर्छ। आज गरेको मेहनत र प्रयासले भोलिका दिनमा पनि आफूलाई फाइदा हुन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरुले घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आफूबाट उनीहरू अलिकति ज्यादा बाङ्गिन्छन् कि भन्ने खालको दिन पनि रहनेछ, तर आत्ति हाल्ने दिन चाहिँ होइन। आफूले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने सबै समस्याको समाधान हुँदै जान्छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। महत्त्वपूर्ण काममा अगाडि बढ्न अलिकति सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरु धर्म कर्म प्रति ज्यादा आस्थावान बनेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई चाहिँ जरुर तपाईहरुले मानेर अगाडि बढ्नु होला। आज
हलुका रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ र आफूलाई राम्रो हुँदै जान सक्छ। विशेष तपाईहरूले आज खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा खट्नुपर्ने दिन पनि रहेको छ। आज जोसुकैले पनि मीन राशि हुने जनहरूले चोटपटकबाट जोगिने प्रयत्न गर्नुपर्छ। तपाईहरूले ज्यादा ख्यालठट्टा गर्दाखेरि पनि विचार पुर्याउनुपर्छ। विद्यार्थी वर्गले आज अलिकति सोचे जस्तो समय नभएको महसुस गर्न सक्ने दिन रहेको छ। प्रेमी प्रेमिकाले पनि विचार पुर्याउनु होला। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरु समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।